आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो सम्मानित मित्र, तपाईँको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्। यही शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। घरमा यी पाँच कुरा बदल्नुहोस्, बहुत राम्रो हुन्छ। तपाईँको घर वास्तुशास्त्रले बताए अनुसार तपाईँको घरमा के कुरा बदल्न जरुरी छ त, जसले तपाईँको घरमा लक्ष्मी, घरमा शुभ, लक्ष्मीको प्रवेश, लक्ष्मीको बास हुन्छ त, होइन? तपाईँको घर परिवारका प्रत्येक सदस्यलाई राम्रो कसरी हुन्छ त? बालबच्चाको राम्रो पढाइ, युवावस्थाको जागिर, वैवाहिक सम्बन्ध, बुढेसकालमा स्वास्थ्य, यावत प्रसङ्गहरूको लागि, यावत सुख सुविधाका लागि घरमा यी पाँच कुराहरूलाई बदल्नुहोस्, तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। आजको शीर्षकले भनेको छ, हामी सबैको चाहना हुन्छ कि घरमा सुख शान्ति रहोस्, समृद्धिले बास गरोस्। सुखी परिवार, मजबुत घर, सकारात्मक योजना, होइन, उत्साह, हौसला र ऊर्जा सधैँभरि रहिरहोस् भन्ने इच्छा कसको हुँदैन र? सबैको हुन्छ, तर चाहना गर्दैमा मात्र त्यो प्राप्त हुने कुरा होइन। यही चाहना पुरा गर्ने सिलसिलामै कयौँ मान्छेहरू असफल भइरहेका हुन्छन्। त्यसैले आज म तपाईँको प्रयासलाई सार्थक बनाउने के उपायहरू दिँदैछु, भिडियो अन्तसम्म हेर्न जरुरी छ, तपाईँले अवश्य पनि हेर्नुहोला। म निकै महत्त्वपूर्ण कुराहरू गर्न गरेको छु, नयाँ कुरा छ, तपाईँले ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्नुहोला। र तपाईँलाई यो भिडियो मन परेको छ भने एक लाइक, एक सेयर सँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा, घर जहिले पनि सफा राख्नुहोस्। मेरो समाधान त आज पाहुना आउँदैछन्, म घर सफा गर्नुपर्छ भन्ने स्वभाव हुन्छ धेरै घरका व्यक्तिहरूको। घरका व्यक्तिहरूको यस्तो स्वभाव हुन्छ, कहिल्यै पनि यो नगर्नुहोस्, घर सधैँभरि सफा राख्नुहोस्। घरभित्र प्रवेश गर्दा आफैमा एक खालको ऊर्जा आओस्, हाई नआउने होइन कि हाई काट्ने स्थिति सृजना नहोस् कि तपाईँलाई आनन्द शान्ति मिलोस् क्या। सबै चिज कति राम्रोसँग मिलाएर राखेका, पुराना कपडा भए पनि, पुराना चिजहरू भए पनि कति सजाएर राखेको भन्छौँ नि हामीले कहीँ कतै गयौँ भने। त्यस्तै गरी सफा राख्नुहोस् अहिले पनि। केरमेट गरेको, फुटेको, चर्केको, रङ उडेको भित्ताको अवस्थामा घरलाई कहिल्यै पनि नराख्नुहोस् मेरो समाधानी मित्र। भत्किएका भित्ता, पुवाल भएका, बिग्रिएका, घरका झ्याल ढोकाहरू नमिलेका, कतैतिर आ गरेको, होइन, उदाङ्गो परेको, जाली च्यातिएको, होइन, यसरी यी भत्किएका, बिग्रिएका झ्याल ढोकाहरूले, होइन, पसाङ्गिएका झ्याल ढोकाहरूले, उडेका रङहरूले हाम्रो मनलाई प्रतिबिम्बित गर्छ। केलाई प्रतिबिम्बित गर्छ? हाम्रो मनलाई प्रतिबिम्बित गर्छ मेरो समाधान मित्र। भत्किएको, बिग्रिएको, जालो लागेको घरमा बस्ने मान्छेको मन पनि त्यस्तै प्रकारको बन्दै जान्छ। त्यसैले सबैभन्दा पहिले यस्ता समस्याहरू घरमा रहन दिँदै नदिनुहोस् मेरो समाधान मित्र। आफ्नो हैसियत र सामर्थ्य अनुसार घरमा रङ रोकन गरेर जहिले पनि घरलाई सफा र चिटिक्क पारिराख्नुहोस्। घरका बालबच्चाको शिक्षा, बुद्धिमत्ता देखि युवावस्थाको विकासलाई राम्रो राख्नका लागि तपाईँले घरको पूर्व दिशालाई सदैव सफा, सुन्दर र चम्किलो राख्न जरुरी छ भन्ने कुरालाई पनि एकदमै बुझ्नुहोस्। है, एकदमै ख्याल गर्नुपर्ने कुरा, समय सदैव यो कुरा, आज आइतबार हो, आज शनिबार हो भनेर होइन, हरेक आइतबारदेखि शनिबारसम्म सातै बार, चौबिसै घन्टा घरलाई जहिले पनि उज्यालो राख्नुहोस्। पूर्व दिशा भनेको देवराज इन्द्रको प्रभाव पर्ने ठाउँ हो। पूर्व दिशामा देवराज इन्द्रको प्रभाव रहने गर्छ, त्यसै गरी यो दिशामा शुक्रको पनि प्रभाव रहन्छ। त्यसैले घरका बालबच्चाको सुत्ने कोठामा इन्द्रसँग सम्बन्धित कुरा, जस्तै हात्ती, हिरा, क्रिस्टल वा सेतो रङको घोडाको तस्विर पनि तपाईँले राख्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। यसो गर्दा बच्चाको सुत्ने कोठामा पूर्व दिशा पारेर यी वस्तुहरू अथवा यी तस्विरहरू तपाईँले लगाउन सक्नुहुन्छ। तस्विर चाहिँ च्यातिएको हुनु भएन, फाटेको हुनु भएन, होइन, उकिएको अवस्थामा रहनु भएन। यो कहिले पनि नराख्नुहोला, यसो कहिले पनि नगर्नुहोला। सफा, सुन्दर र आकर्षक बनाएर जहिले पनि सजाउन तपाईँले सिक्नुहोस्। यी कुराहरूलाई ख्याल गर्नुहोस् एक नम्बरमा। अब नम्बर दुई, भान्सा हरेक घरका लागि महत्त्वपूर्ण मानिन्छ, त्यसैले तपाईँको घरको आग्नेय दिशालाई सुधार्न एकदमै जरुरी हुन्छ। यो दिशामा मङ्गल चिन्ह वा अग्नि तत्त्व झल्काउने कुनै पनि आकृति लगाउँदा बहुतै राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार यसो गर्दा घरका सदस्यमा सकारात्मक प्रभाव बन्दै जान्छ। यो दिशामा रातो, पहेँलो र सुन्तला रङको प्रयोग गर्नु बहुत राम्रो हुन्छ। घरमा रङ लगाउँदाखेरि यो भान्सा कोठामा अथवा यो दिशामा तपाईँले यो रातो, पहेँलो र सुन्तला रङको प्रयोग गर्न सिक्नुहोस्। अनिन्द्रा, छटपटी र बिरामीबाट ग्रसित हुनुहुन्छ तपाईँको परिवारका कुनै पनि सदस्य भने दक्षिण दिशालाई सधैँभरि सफा र उज्यालो अनि चम्किलो राख्ने प्रयत्न गर्नुहोस्।
दक्षिण दिशामा तपाईले कामधेनु गाईको तस्विर पनि राख्न सक्नुहुन्छ। यस्तो अवस्थामा एउटा राम्रो कामधेनु गाईको तस्विर ल्याएर तपाईले यो दिशामा लगाउन सक्नुहुन्छ। कुनै पनि फ्रेम ल्याएर कुनै पनि तस्विर ल्याएर तपाईले त्यसलाई सजाएर चिटिक्क पारेर राख्न सक्नुहुन्छ। अब नम्बर 3, निन्द्राको समस्या, भूत प्रेतको डर, होइन नराम्रो सपना देखिरहने, यस्तो समस्या छ हुनसक्छ कतिपय घरहरूमा, कतिपय घरका सदस्यहरूमा, होइन यस्तो स्वभाव आफू वा परिवारका सदस्यमा छ भने दक्षिण पश्चिमको भित्ता अर्थात् कुनालाई विशेष ध्यान दिनुहोस्। यो दक्षिण पश्चिमको दिशा सदैव सफा, आकर्षक, उज्यालो, प्रकाश आओत जाओत हुने खालको बनाउनुहोस्। यो ठाउँ शनि ग्रह अर्थात् भूमि तत्त्वसँग जोडिएको स्थान हो, त्यसैले यसमा भान्सा वा मुख्यद्वार कहिल्यै पनि नबनाउनु। दक्षिण पश्चिमको दिशालाई तपाईँले भान्सा अथवा मूलद्वार, प्रवेशद्वार तपाईँले कहिल्यै पनि नबनाउनुहोस्। यो गर्नुभयो भने बहुतै नराम्रो हुन्छ। दक्षिण पश्चिमको स्थानलाई शुभ बनाउनका लागि तपाईँले बैजनी रङको ठुलो बिरालो वा सिंहको तस्विर तपाईँले भित्तामा राम्रो सुन्दर तरिकाले लगाउन सक्नुहुन्छ। त्यस्तो फ्रेम ल्याएर तपाईँले झुन्डाउन सक्नुहुन्छ। त्यसै गरी शुक्र शयन कक्षसँग जोडिएको ग्रह भएकाले गुलाबी वा हल्का हरियो रङको प्रयोग तपाईँले त्यहाँनिर गर्न सक्नुहुन्छ। यसो गर्दा पनि तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। र अब पालो नम्बर 4, तपाईँको आफन्तसँग राम्रो सम्बन्ध रहन सक्दैन। लामो समयसँग अथवा लामो समय कुनै पनि व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुन सक्दैन, दिगो सम्बन्ध कसैसँग पनि रहन सक्दैन भने यस्तो समस्या धेरैमा हुनसक्छ नि। यदि तपाईँमा पनि यस्तो समस्या छ भने तपाईँले सम्बन्ध सुमधुर अथवा सुमधुर सम्बन्धका लागि अथवा सम्बन्ध सुधारका लागि वायव्य कोण उत्तर पश्चिम दिशालाई विशेष ख्याल गर्नुहोस् है। यो भन्दैमा तपाईँले अरू दिशालाई इन्कार गर्नुहोस् मैले भन्न खोजेको होइन। यो चाहिँ हरेक दिशा हरेक कोणलाई तपाईँले उत्तिकै सफा उत्तिकै सुन्दर राख्न जरुरी छ र विशेष गरी यस्तो समस्या भएको व्यक्तिले यो दिशालाई ख्याल गर्नुपर्छ। चन्द्रमा यस स्थानको कारक मानिने भएकाले यहाँ कुनै पनि चिज स्थिर रहँदैन भन्ने कुरालाई बुझ्नुहोस् होइन। यो उत्तर पश्चिम दिशा भनेको यो चन्द्रमा यो दिशाको कारक मानिने भएकाले यहाँ कुनै चिज स्थिर रहन्न, त्यसैले यो ठाउँलाई बाथरुम वा गेस्ट रुम बनाउनुहोस्। उत्तर पश्चिममा तपाईँले कि बाथरुम बनाउनुहोस् कि गेस्ट रुम बनाउनुहोस् र यो दिशाको कोठामा अथवा कोठाको भित्तामा तपाईँले अर्धचन्द्राकार चन्द्रमाको फोटो फ्रेम तपाईँले राख्न सक्नुहुन्छ। लाभदायी वार्तालापको लागि यो दिशामा टेलिफोन र मोबाइलहरू पनि तपाईँले राख्न सक्नुहुन्छ होइन। अब यो गेस्ट रुममा कुरा गरेको है, यो तपाईँले गेस्ट रुममा राख्दा अर्धचन्द्राकार चन्द्रमाको तस्विर फोटो सजाएर एकदमै राख्नु राम्रो हुन्छ। हल्का सिल्भर अथवा चाँदी रङ लगाउनु अत्यन्तै शुभ मानिन्छ यो उत्तर पश्चिम दिशामा। यसो गर्दाखेरि पनि तपाईँलाई एकदमै राम्रो हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। यी कुराहरू तपाईँले ख्याल गर्नुहोस्, तपाईँ र तपाईँको परिवारका लागि राम्रो हुन्छ भन्नका लागि मैले यो अत्यन्त लाभप्रद हुन्छ भन्ने मानेमा यी कुराहरू तपाईँलाई सेयर गरेको छु। वास्तुशास्त्रका आधारमा मैले तपाईँका लागि यो भिडियो तयार पारेको हुँ। त्यसै गरी नम्बर 5, स्वास्थ्य ठिक नहुने, धनको समस्या हुने व्यक्तिहरूले उत्तर दिशालाई विशेष ध्यान दिनुहोस्। म आइपुगेको छु उत्तर दिशामा। यो स्थानमा कुबेर र बृहस्पतिको प्रभाव रहन्छ। कुबेर र बृहस्पतिको प्रभाव रहने भएकाले यहाँ स्टोर गर्न सक्नुहुन्छ, तपाईँले दराज राख्न सक्नुहुन्छ, आलमारी राख्न सक्नुहुन्छ, अफिस वा अमूल्य सामान राख्नको लागि यो स्थान तपाईँले छनौट गर्नु सबैभन्दा बेहतर हुन्छ, सबैभन्दा राम्रो हुन्छ, सबैभन्दा बेस्ट हुन्छ। तर बिग्रेको सेकेन्ड ह्यान्ड सामान, विद्युतीय पङ्खा, हिटर यस्ता चिजहरू, बिग्रेका कुनै पनि टिभी, रेडियो होइन, इलेक्ट्रोनिक यस्ता विद्युतीय चिजहरू तपाईँले कहिल्यै पनि नराख्नु होला। फेरि स्टोर भन्ने बित्तिकै लगाएर भएभरका पुराना जुत्ता पनि बोरामा हाल्ने, लाउन नहुने टाइट भएका कपडा पनि, अलिकति पुराना फेसनका कपडा पनि कुनै बोरामा कुनै कपडामा बाँधेर लगाएर त्यहीँ स्टोरमा खोज्ने बानी हुन्छ। तपाईँले यसो गर्न पाउनुहुन्न। यहाँ चाहिँ अमूल्य सामान राख्ने ठाउँ हो है, किनभने यो कुबेर र बृहस्पतिको प्रभाव रहने ठाउँ भएका कारणले तपाईँले यो गर्न सक्नुहुन्छ। तर यहाँ धनको सञ्चय गर्ने ठाउँलाई बनाउन सक्नुहुन्छ, तपाईँले धन सञ्चय गर्ने ठाउँका रूपमा तपाईँले छनौट गर्न सक्नुहुन्छ। र उत्तर पूर्वलाई पूजा गर्ने ठाउँ बनाउनुहोस् जहिले पनि, र पूजा कोठा बनाउन सक्नुहुन्छ, र जल देवताको ठाउँ तपाईँले चयन गर्न सक्नुहुन्छ। उत्तर पश्चिममा तपाईँले जस्तो धारा नल इनारहरू तपाईँले राख्न सक्नुहुन्छ उत्तर पूर्व भनेको ईशान्य कोणमा। त्यसै गरी
तपाईले पूजा गर्ने ठाउँका रूपमा तपाईले देवताको ठाउँका रूपमा तपाईले चयन गर्न सक्नुहुन्छ। यी कुराहरूलाई परिवर्तन गरेर हेर्नुहोस्, यी कुराहरूलाई यसरी मिलाएर राख्नुहोस्, अवश्यमेव तपाईँलाई बिस्तारै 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 तपाईँलाई राम्रो हुँदै जानेछ। आज तपाईँले तयार गरेर भोलि तपाईँलाई कायापलट रातारात तपाईँको जीवनमा परिवर्तन आउने होइन, यसले बिस्तारै सकारात्मक प्रभाव पार्दै जाने हो। मैले यति गरेँ उति गरेँ केही भएन भन्ने कमेन्टहरू पनि कति साथीहरू लेख्नुहुन्छ। सबैभन्दा पहिला विश्वास चाहिन्छ होइन, यो अहिले भर्खरै निम्स खाएर टाउको दुख्न कम भए जस्तो 15 मिनटमा ठिक हुने कुरा होइन। यो भनेको बिस्तारै तपाईँले राम्रो गर्दै जानुभयो, सकारात्मक सोच राख्दै जानुभयो भने तपाईँको बाटो बिस्तारै बिस्तारै बन्दै जाने हो, तपाईँका मार्गहरू बिस्तारै प्रशस्त हुँदै जाने हुन्। त्यो हुनाले तपाईँ अन्तरात्मादेखि अन्तरहृदयदेखि नै तपाईँले आफूलाई सुधार्नुहोस् र आफू विश्वास राख्नुहोस्, आफ्नो धर्ममा, आफ्नो संस्कृतिमा, आफ्नो परम्परामा, आफ्नो रीतिथितिमा पनि विश्वास गर्दै गर्नुहोस् र पुराना चिजहरूलाई त्याग्ने भन्दैमा, राम्रा चिजहरूलाई त्याग्ने भन्न खोजेको होइन, रूढिवादी चिजहरूलाई त्याग्ने भन्दैमा, यी धर्मले सिकाएका शास्त्रले सिकाएका कुराहरूलाई त्याग्नु भन्न खोजेको होइन, जसले समाजलाई हानि गर्छ ती चिजहरूलाई त्याग्ने हो। आजको अहिलेको युवा पुस्ताले पनि यी कुराहरूलाई सोच्न जरुरी छ। यति कुरा भन्छु, प्रस्तुतलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जदो आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।